विजया दशमीको दिन आज मान्यजनबाट टीका लगाएर मनाइँदै हिन्दूहरूले रातो टीका लगाए पनि विभिन्न समुदायले आफ्नो संस्कार अनुसार फरक रङको टीका लगाउने प्रचलन। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायतद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। मंसिर 4 गते निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन सकेनन्। तानसेन नगरपालिका लगायतमा आर्थिक अनियमितता बढ्दो। भारतको उत्तराखण्डमा हिम पहिरो, 10 जनाको मृत्यु, 20 जना बेपत्ता। र एएफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। महान चाड विजया दशमी आज मान्यजनबाट टीका लगाएर मनाइँदैछ। बिहान 11:51 शुभ साइजमा टीका लगाएपछि अहिले पनि टीका लगाउने क्रम जारी छ। केही जिल्लामा आज एक दिन मात्र टीका लगाए पनि धेरैजसो जिल्लामा कोजागत पूर्णिमासम्म टीका लगाउने गरिन्छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक विसर्जन गर्दै नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा एवं मान्यजनबाट टीका र जमरा लगाउने प्रचलन छ। स्वदेश वा विदेशमा रहेका नेपालीले सपरिवार जम्मा भई विजया दशमीको टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गरेका छन्। मानिसजनले टीका लगाउँदा महिला र पुरूषलाई छुट्टा छुट्टै आशिष दिने चलन छ। ती आशिषको महत्व र अर्थ के हो त? एक रिपोर्ट। आयुर्द्रोण सुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुसे गति सपवने मानं च दुर्योधने दानं सूर्य सुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्ति सनारायणे। यो हो दशैंको टीका लगाइदिँदा हिन्दू पुरुषहरूलाई दिइने आशिष हो। मान्यजनले टीका लगाउँदा दिइने आशिषको अर्थबारे नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी भन्नुहुन्छ। साहसिक काममा पनि सफलता प्राप्त होस्। पुरुषलाई दिने आशीर्वादमा प्रकृति अलिकति फरक भएको हुनाले साहसिक बढी काम पुरुषलाई बढी प्राचीन समयदेखि सुम्पेको हुनाले अलिकति फरक छ। त्यति मात्रै हो, अर्थ केही खास फरक छैन। सबै जसोलाई थाहा भएकै हो, दशैंको टीका लगाउँदा महिलालाई छुट्टै आशिष दिइन्छ। महिलालाई आशिष दिँदै गर्दा मान्यजनले भन्ने गरेका छन्, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु त्वं सदा देवा आशिष सन्तु सर्वदा ब्रह्म करोतु दीर्घायु विष्णु करोतु सम्पदा हरो हरतु पापानि गात्रो रक्षतु चण्डिका सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। समाजमा महिलाहरूको विभिन्न महत्व र भूमिका भएकाले फरक खालको आशिष दिने चलन रहेको संस्कृतिविदहरू बताउँछन्। महिलालाई दिने आशिषको सारलाई परिभाषित गर्दै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष अधिकारीले भन्नुभयो, महिलालाई दिने को महत्व भाग्य समृद्धि, उत्तरोत्तर सौभाग्य बढोस्, दाम्पत्य जीवनमा सुख आनन्द होस्, छोराछोरीबाट सुख आनन्द होस् भन्ने त्यतापट्टि बढी जान्छ। अब प्राचीन समयमा नारी वर्ग बाहिर निस्केर साहसिक काम गर्ने, बढी अब जाहिर खाने, पढे तापनि त्यो विद्यालाई बाहिर प्रयोग नगर्ने त्यो परम्परा थियो। त्यो बेलाको जुन परम्परा हो त्यही नै परम्परालाई अहिले पनि अब त्यसैलाई अनुकरण गरेर अब श्लोकहरू बनेका छन्। अब नयाँ किसिमको त्यस्तो केही छैन, तर फरक केही पनि छैन। विद्या दुईटैलाई चाहिगो, पद दुईटैलाई चाहिगो, प्रतिष्ठा दुईटैलाई चाहिगो, कार्य सफलता दुईटैलाई चाहिगो र अहिले आएर त केही फरक म देख्दिन। दशैंमा मान्यजनबाट टीका लगाउँदा आशिष र आशीर्वाद दिने प्रचलन विगतदेखि नै चल्दै आएको हो। भनिन्छ दशैंमा टीका र जमरा लगाउनु आशिष दिनु र दक्षिणा दिनुमा मूल्य मान्यतासँग जोडिएको छ। त्यसैले दुर्गा भवानीको
प्रसादको रूपमा लगाइने टीका र आशिषका कारण मान्यजन प्रति श्रद्धा भावना राख्नुपर्छ र आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ भन्ने मूल आशय पनि हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको प्रसाद मान्यजनबाट ग्रहण गरेपछि घर बाहिर टीका लगाउन हिँड्नेको मुलुकका विभिन्न शहरमा चहल पहल साँझसम्मै देखिएको छ। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय बनेको राजधानी काठमाडौँमा आज टीकापछि भने केही चहल पहल बढ़ेको छ। निधारमा रातो टीका तथा सेतो टीका र कानमा जमरा लगाएका मानिस अन्यत्र टीका एवं आशीर्वाद थाप्न हिँड्न थालेका छन्। राजधानीमा मानिसको चहल पहल बढ़े पनि सार्वजनिक सवारी भने निकै कम मात्र चलेका छन्। थोरै मात्रामा चलेका सार्वजनिक सवारीमा कोचाकोच गरेर यात्रा गर्न यात्रु बाध्य छन्। यस वर्षको दशैंमा झरी परेका कारण भने टीका एवं आशीर्वाद थाप्न हिँड्ने मानिस प्रभावित भएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दशैंमा पूजिने दुर्गालाई एक शक्तिको प्रतीक मानिन्छ। दशैंको दिनमा मान्यजन तथा आफन्तबाट आशीर्वाद ग्रहण गर्दा दशैंमा समुदाय अनुसार फरक फरक रंगको टीका प्रयोग हुँदै आएको छ। कतिपयले रातो रंग, कतिपयले सेतो, पहेँलो लगायतका रंग प्रयोग हुँदै आएको छ। दशैंमा समुदाय अनुसार फरक फरक रंग लगाउने गरिए पनि यसलाई विवादको विषय बनाउनु व्यर्थ हुने संस्कृतिविदहरूको बुझाइ छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धूमधामका साथ मनाइन्छ। मान्यजन र आफन्तबाट आशीर्वाद लिन विजया दशमीका दिन निधारमा टीका र जमरा थापिन्छ। दशैंमा टीका लगाउने चलन सबैजसो समुदायमा भए पनि स्थान, जाति र समुदाय अनुसार टीकाको रंग भने फरक फरक हुने गर्छ। रंग फरक भए पनि सबै रंगको आफ्नै महत्व छन्। रंग अनुसारको प्रतीक र महत्वबारे संस्कृतविद अर्जुन नेउपानेको भनाइ छ। यो शारदीय नवरात्रमा प्रकृतिबाट प्रदत्त शक्तिहरू यो पृथ्वीमा मानव कल्याणको लागि जगदम्बिका भगवतीले एउटा शक्ति प्रवाहित गरिराख्नु भएको हुन्छ। यो बेलामा हजुरको हामीले विभिन्न रंग मध्ये सप्तरंग जुन भनेका छौं, सप्तरंगको प्रयोग हुन्छ यसमा। अनि यो सप्तरंग मध्ये कसैले रातो प्रयोग गर्छ, कसैले सेतो प्रयोग गर्छ, कसैले हरियो, कसैले नीलो, कसैले त्यसै गरेर पहेँलो। कुनै पनि कलर आफैमा शक्तिको प्रदत्त कलरहरू हुन्। यसमा रातोले हजुरको एउटा ऊर्जाको प्रतीक हो भने सेतोले शान्तिको प्रतीक, हरियोले प्रेमको प्रतीक र त्यसै गरेर नीलोले गम्भीरताको प्रतीक जनाउँछ। बडा दशैंमा ब्राह्मण तथा क्षेत्रीले निधारभरि रातो टीका लगाउँछन् भने गुरुङ, राई, मगर, लिम्बू, तामाङ लगायत जनजातिले सेतो टीका लगाउँछन्। रातो रंगदेखि देवी प्रसन्न हुने हुँदा ब्राह्मण तथा क्षेत्री समुदायले रातो रंगको टीका प्रयोग गर्ने गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पौडेलको भनाइ छ। महादेवको अर्को स्वरूप किरातेश्वर हुने हुँदा मुलुकको पूर्वी भेगका राई लिम्बूले सेतो टीका लगाउने गरेको उनी बताउँछन्। मुलुकका विभिन्न भेगमा लगाइने फरक फरक टीकाको अर्थबारे जानकारी दिँदै नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पौडेल, अब यो तपाईको अब देवीको दुर्गाको पूजा चाहिँ विभिन्न किसिमले हुन्छ। आफ्नो आफ्नो चाहिँ परम्परा अनुसार आफ्नो आफ्नो बाबुबाजेले के गर्दै आए त्यो अनुसार चाहिँ देवीको पूजा गर्ने हो है। अब कसैले रातो चढाउलान् देवीलाई, कसैले सेतो चढाउलान् देवीलाई, कसैले पहेँलो चढाउलान् देवीलाई। अब यो चाहिँ यो आफ्नो आफ्नो परम्परा जे छ त्यही अनुसार गर्ने हो। अब हामी चाहिँ विशेष गरेर रातो चढाउँछौँ। देवी चाहिँ नि अब महिला हुन् है, उनी चाहिँ नि रातो लगाउँछन्। रातोदेखि चाहिँ असाध्यै चाहिँ प्रसन्न हुन्छन्, उनी रातो मन पराउँछन्। अब कसैले सेतो लगाएको देखिन्छ। अब सेतो लगाउने चाहिँ विशेष गरेर अब यो राई लिम्बू किरातीहरू बस्छ। किरातेश्वर महादेव नै थिए। हामी चाहिँ महादेवका सन्तान हौ भन्नुहुन्छ उहाँ किरातीहरू, र उहाँहरूले चाहिँ सेतो लगाएको कि जस्तो लाग्छ। दशैंको बेला रातो र सेतो टीका मात्र होइन, कालो टीका पनि लगाएको देख्न सकिन्छ। ग्रह दशा नाश होस्, सुख शान्ति प्राप्तिका लागि केही समुदायमा कालो रंगको टीका लगाउने प्रचलन पनि रहँदै आएको छ। दशैंलाई नेवार समुदायले मोहनी भन्छन्। नेवारहरूले दशैंमा लगाउने कालो मोहनीकै आधारमा दशैंलाई मोहनी भनिएको हो। दशैंलाई हिन्दू मात्रको चाड भन्दै बहिष्कार स्वरूप कालो रंगको टीका लगाउने प्रचलन समेत पाइन्छ। यस्तै नेपालको हिमाली क्षेत्रमा पनि दही चामलमा मोलेको अक्षता लगाउने प्रचलन छैन। यसरी आफ्नो परम्परा रीतिरिवाज अनुसार फरक फरक समुदायले दशैंको टीका थरी थरी रंगको टीका लगाउने गरे पनि पर्व मनाउने तरिका भने एउटै भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर गौतमको भनाइ छ। उनले भने, हैन, मनाउने तरिका एउटै हो, देवीको उपासना हो। जे जसरी उपासना गर्ने गरेछ त्यसै गरी चाहिँ उपासना गर्ने हो। देवीको आफ्नो बाबुबाजेले गरे अनुसार चाहिँ गर्दै जाने हो नि।
आम बुझाइमा दशैंको टीका लगाउनु भनेको दुर्गा माताको प्रसाद ग्रहण गर्ने हो। टीकाको महत्व समृद्धि, शान्ति र युद्धसँग जोडिएको संस्कृत वेदको बुझाइ छ। क्षत भनेको नाश हो, अक्षत भनेको नाश नहुने। यही नाश नहुने अन्नका रूपमा चामललाई अक्षता भनेर टीका लगाउन थालिएको मान्यता रहिआएको छ। दशैंप्रतिको मान्यता र रीतिरिवाजमा भिन्नता भए पनि चाडपर्वमा देखा पर्ने आपसी सद्भाव भने सबै समुदायको उस्तै नै हो। त्यसैले दशैंमा प्रयोग गरिने टीकाको रंगबारे विवाद गर्नु व्यर्थ भएको जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा गुरूहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। त्यस्तै उहाँले दिउँसो 2 बजेदेखि विशिष्ट व्यक्तित्वहरूलाई र 3 बजेपछि सर्वसाधारणलाई टीका र प्रसाद प्रदान गर्नुभएको थियो। भ्रातृ शोकका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको विजयादशमीको टीका ग्रहण गर्नु भएन। प्रधानमन्त्री देउवाले टीका नलगाएको र अरूलाई पनि टीका नलगाइदिएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओली र ठूलियामा हरिमाया ओलीको हातबाट टीका ग्रहण गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा विश्वभर छरिएर रहेका सम्पूर्ण नेपाली समुदायमा सुख, शान्ति, समृद्धि एवं प्रगतिको कामना गर्नुभएको छ। बडा दशैं पर्वले सम्पूर्ण नेपाली बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप सुदृढ़ गर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उहाँले न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह, उमंगका साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच शुभकामना सन्देश दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संविधान कार्यान्वयनकै महत्वपूर्ण पक्षका रूपमा रहेको प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनमा सहभागिता जनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। यसैबीच विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले बडा दशैंको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले चुनावका लागि सबै राजनीतिक दल, सुरक्षाकर्मी, कर्मचारी, नागरिक समाज र संचार क्षेत्रको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको छ। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो, सक्षम र सबल बनाउने प्रधानमन्त्री देउवाको भनाइ छ। स्थानीय तहमा हुने आर्थिक कारोबारको नियमितता, मितव्ययिता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव प्रदान गर्न आन्तरिक लेखा परीक्षणको व्यवस्था छ। प्रचलित कानून अनुसार आमदानी तथा खर्च र त्यसको लेखांकन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाफदेहिता कायम राख्न आन्तरिक लेखा परीक्षणबाट सहयोग पुग्छ। तर पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन नसक्दा अनियमितता बढ्दैछ। पाल्पा सहकर्मी माधव बरियालको रिपोर्ट। पाल्पाको तानसेन नगरपालिका र रामपुर नगरपालिकामा आन्तरिक लेखा परीक्षण शाखाका प्रमुखले लेखा अधिकृतको काम गर्दै आएका छन्। आन्तरिक लेखा परीक्षणबाट पत्ता लागेका त्रुटि, बेहोरा, निष्कर्ष र सुझावलाई समेटेर प्रतिवेदन बनाउने जिम्मा पाएकाहरू नै चेकमा साइन गरेर भुक्तानी दिने र अन्य शाखामा काममा व्यस्त भएपछि आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुँदै गएको छ। तर कमी गर्न प्रयास भने भइरहेको तानसेन नगरपालिकाकी उपप्रमुख प्रतीक्षा सिंहजालीको भनाइ छ। त्यो देखिएको बेरिजु, पेस्की बेरिजुहरूलाई हामीले घटाउँदै लैजाने त्यो खालको प्रयासहरू गर्नेछौँ र अनुगमन गर्दा पनि हामीले त्यसलाई सक्रियताका साथ अलिकति व्यवस्थित रूपले नियन्त्रण गर्दै लानेछौँ। यो गरियो भने यो जुन खालको बेरिजुहरू देखिएछ स्थानीय सरकारमा त्यसलाई हामीले घटाउन सक्छौँ। नगरपालिकामा मात्र होइन, गाउँपालिकामा पनि आन्तरिक लेखा परीक्षणका कर्मचारीलाई राजस्व शाखा, वडा सचिवका साथै अन्य शाखाको कामको जिम्मेवारी दिइएको छ। स्थानीय तहका जनप्रतिनिधिको व्यवस्थाले प्रत्येक वर्ष आर्थिक अनियमितता बढ्दै गएको महालेखाको परीक्षणले औल्याउने गरेको छ। सुझाव औल्याए पनि कार्यान्वयनमा भने सुधार आउन सकेको छैन। तानसेन नगरपालिकाका आन्तरिक लेखा परीक्षक कोशलराज घिमिरे आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त र राम्रो बनाउनको लागि स्थानीय तहमा हुने हरेक गतिविधिहरूको लागि नियन्त्रण प्रणाली खरिद नियमावलीलाई हुबहु कार्यान्वयन गर्ने र अनुगमन लगायतका विभिन्न समितिहरूका प्रतिवेदनहरू अनिवार्य पेश गर्ने अनि काम सम्बन्धित निकाय
निकायहरूले काम गर्दा सम्बन्धित टोलमा काम हुँदाखेरि स्थानीय तहमा भएका अनुगमन समितिहरू पनि अझै चुस्त दुरुस्त भएर काम गर्न सक्ने हो भने अझै पारदर्शिता हुन सक्ने हामी देख्छौं। जनप्रतिनिधिको दबाव, लेखाका कर्मचारीले सही ढंगले काम नगर्ने, आन्तरिक नियन्त्रण कार्यविधि नबनाउने, प्रणालीगत रूपमा सुधार आउन नसक्दा स्थानीय तहमा बेरोजगारी समेत हरेक वर्ष बढ्दै गएको छ। स्थानीय तहले आन्तरिक लेखा परीक्षण शाखाको क्षमता अभिवृद्धि गर्ने, व्यवस्थित बनाउने तर्फ जनप्रतिनिधिको ध्यानै पुगेको पाइँदैन। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख सचिन्द्र खाती, स्थानीय तहको बेरोजगारहरू पनि उल्लेख्य रूपमा वृद्धि भएको नै देखिन्छ। यो हुनुमा स्थानीय तहमा आन्तरिक नियन्त्रण प्रणालीको प्रयोग व्यवस्थित रूपमा हुन सकेन र आन्तरिक लेखा परीक्षणमा काम गर्ने कर्मचारीहरूको दक्षता अभिवृद्धि गर्नतर्फ स्थानीय तहले ध्यान नदिएको पनि देखिन्छ। यो प्रवृत्ति रहेसम्म लेखा परीक्षण, महालेखा परीक्षणको लेखा परीक्षण, महालेखा बेरोजगारहरू को वृद्धि हुने क्रम जारी रहनेछ। कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको पनि आन्तरिक लेखा परीक्षकले हेर्नुपर्छ। तर मुलुकभरका स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखा कमजोर गराएर आन्तरिक नियन्त्रण प्रणाली कमजोर बनाइएकाले कानूनको परिपालना गराउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। डेंगी संक्रमण पुष्टि हुने बिरामीको संख्या बढ़िरहेका बेला स्क्रब टाइफस संक्रमितको संख्या समेत बढ़दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो साता 2929 जनामा डेंगी संक्रमण पहिचान भएकामा स्क्रब टाइफस संक्रमण हुनेको संख्या 173 रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पहिचान भएका स्क्रब टाइफसका संक्रमित मध्ये सबैभन्दा बढ़ी चितवनमा 18 जना रहेका छन्। त्यस्तै गोर्खामा 12, कैलालीमा 11, बर्दियामा 10, दालचुलामा 8, काभ्रेपलाञ्चोक, रूपन्देही, पाल्पा, कञ्चनपुर र अर्घाखाँचीमा 7-7 जनामा संक्रमित पुष्टि भएका हुन्। गत वर्ष यही समयमा स्क्रब टाइफस संक्रमितको संख्या 119 रहेको थियो। यसैबीच नेपालमा पछिल्लो पटक 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको 978 नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 76 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। चाडपर्वमा हुने खर्च धान्नका लागि किसानले सिजन पहिले नै हरियो जुनार बिक्री शुरू गरेका छन्। दशैं, तिहार, छठ लगायतका चाडपर्व धान्नका लागि किसानले हरियो जुनार बिक्री गरेका हुन्। थोरै परिमाणमा फलिदिने जुनारको बोट हुने किसानको चाडपर्वमा हुने खर्च जुटाउनका लागि जुनार भरपर्दो बन्दै आएको छ। खर्च जुटाउने अन्य आम्दानीको स्रोत नभएपछि हरियो जुनार बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानहरूको भनाइ छ। चाडपर्व सबैलाई आउने र रमाइलो गर्न खर्च चाहिने भएकाले हरियो जुनार बिक्री गर्नु परेको गोलन्जोर गाउँपालिका 5 रतनचुराका किसान लीला थापाले बताउनु भयो। सिन्धुलीको दुधौली नगरपालिका 3 मा रहेको सामुदायिक विद्यालयले नयाँ प्रविधिबाट पढाइ शुरू गरेका छन्। बाल कक्षादेखि 5 कक्षासम्म अंग्रेजी विषय टकिङ टिचर अर्थात आफै पढाउने कलम र स्मार्ट किताब मार्फत अध्यापन गराउन थालेको जनाएका छन्। जनहित आधारभूत विद्यालय माथि लोखुटे पानीका प्रधान अध्यापक रमेश कटुवालका अनुसार नयाँ प्रविधि स्मार्ट किताब र आफै पढाउने कलमका माध्यमबाट बालबालिकालाई अध्यापन गराउन थालिएको हो। सिन्धुलीको मरिन गाउँपालिकाले छात्राहरूको बाल विवाह नियन्त्रण गर्न नगद तथा साइकल सहयोग कार्यक्रम ल्याएको छ। पालिकाले चालू आर्थिक वर्ष 07980 देखि विवाह अघि स्नातक तह उत्तीर्ण गर्ने छात्रलाई नगद 1 लाख रुपैयाँ र एसईई पछि कक्षा 11 मा भर्ना हुने छात्रलाई साइकल सहयोग गर्ने भएको हो। सिन्धुलीको ग्रामीण क्षेत्रमा पछिल्लो समयमा सड़कको पहुँच पुगेसँगै किसानलाई आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बेचबिखन गर्न निकै सजिलो भएको छ। सड़क निर्माणसँगै यातायातको सुविधाका कारण व्यापारीहरू किसानको खेतबारीमै पुगेर सिजन अनुसारका तरकारी तथा फलफूल खरिद गर्न थालेका छन्। उत्पादन गर्न सके बिक्री गर्न कुनै समस्या नभएको सुनकोशी गाउँपालिका 7 मजुवाका किसान दोर्जे लामा बताउनु भयो। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु, नमस्कार। राजकुमार कार्कीको सिन्धुली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग भारतबाट पनि उत्पादन थालेको एप्पलले गत अप्रिल यता 5 महिनामै $1 अर्ब बराबरको आइफोन निर्यात गरेको छ। हालसम्म विश्वभर चीनमा उत्पादित आइफोनको वर्चस्व रहँदै आएको छ। चीनले विश्वमा आइफोन निर्माणको 98% बजार हिस्सा ओगटेको छ। भारतबाट भने निकै पछि मात्र आइफोन उत्पादन र निर्यात हुन थालेको हो। चीनबाट वार्षिक 23 करोड़ आइफोन तयार भई विश्व बजारमा जान्छ भने भारतमा अहिले वार्षिक 30 लाख आइफोन तयार भइरहेको छ। हालसम्म एप्पलले भारतबाट उत्पादित आइफोन 11, 12 र 13 को निर्यात गरिसकेको छ भने चाँडै आइफोन 14 पनि बजारमा पठाउँदैछ। एप्पलले आइफोन 14 को उत्पादन भारतबाट गत महिनाबाट मात्रै शुरू गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग भारतको उत्तराखण्ड राज्यस्थित हिमाली क्षेत्रमा हिम पहिरो जाँदा 10 जनाको मृत्यु भएको छ। 20 जना बेपत्ता भएको बीबीसीले जनाएको छ। त्यस्तै अन्य 14 जनालाई सकुशल उद्धार गरिएको छ। नेहरू इन्स्टिच्यूट अफ माउन्टेनियरिङका 34 जना प्रशिक्षार्थी र 7 जना प्रशिक्षकहरू प्रशिक्षण सकेर दौप्रदी डाँडा 2 हिमालबाट फर्कने क्रममा हिम पहिरो गएको जनाइएको छ। हिम पहिरो हिजो गए पनि निरन्तरको वर्षा र हिमपातका कारण आज मात्र उनीहरूको उद्धार गरिएको हो। भारतीय वायुसेनाले सहयोगमा उद्धार कार्य जारी रहेको छ। यस्तै गत साता मात्र प्रख्यात स्की पर्वतारोही हिलारी नेल्सनको नेपालको मनासलु हिमालमा खाल्डोमा फसेर मृत्यु भएको थियो। अमेरिकाले युक्रेनलाई $60 करोड़ 25 लाख बराबरको थप सैन्य सहयोग गर्ने भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा कुरा गर्दै रूसले नियन्त्रणमा लिएका भूभाग फिर्ता ल्याउन सो सहयोग गरिने बताउनु भएको अल जजिराले जनाएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफ्नो भूभाग फिर्ता ल्याउने क्रममा सेनाको क्षमता बढ्दै गएको बताउनु भएको छ। हालसम्म दर्जन बढ़ी ग्रामीण क्षेत्र रूसको कब्जाबाट फिर्ता लिएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। युक्रेनलाई आवश्यक मात्रामा सैन्य हतियार सहयोग जारी राख्ने अमेरिकाले जनाएको छ। अब खेल प्रसंग एएफसी अन्डर 17 एशियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोलले पराजित भएको छ। भियतनाममा आज दिउँसो भएको खेलमा थाइल्याण्डलाई जित दिलाउन तोन्तावान पुन्तामुनिले 2 गोल गरे। यस्तै थानाकृत जाम्पालीले 1 गोल गरे। खेलको 30औं मिनेटमा तोन्तावानले गोल गर्दै थाइल्याण्डलाई अग्रता दिलाएका थिए। 65औं मिनेटमा तोन्तावानले व्यक्तिगत दोस्रो गोल गर्दै टीमको अग्रता दोब्बर बनाए। त्यसपछि खेलको 78औं मिनेटमा सब्स्टिट्युट खेलाड़ी जाम्पालीले गोल गर्दै थाइल्याण्डलाई 3-0 गोलको जित दिलाए। जितसँगै छनौटमा समूहमा एफमा रहेको थाइल्याण्डले 3 अंक जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपे छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनामसँग खेल्नेछ। यस्तै नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एशियन कपमा छनौट हुनेछन्। यूरोपेली च्याम्पियन्स लीगमा आज समूह ईमा स्लाजबर्ग र डिनामो जाग्रेब तथा चेल्सी र एसी मिलान बीच स्पर्धा हुँदैछ। तालिकामा मिलान 4 अंक सहित शीर्ष स्थानमा छ। दोस्रो स्थानको जाग्रेबको 3 अंक छ भने यसअघिका दुवै खेल बराबरी खेलेको स्लाजबर्ग तेस्रोमा छ। इंग्लिश क्लब चेल्सी 1 अंकमा तालिकाको पुछारमा छ। त्यसैले आजको खेल उसका लागि प्रतिष्ठाको लडाई हुनेछ। यस्तै समूह एफमा आरबी लाइप्जिग र सेल्टिक तथा रियल मड्रिड र शख्तर डोनेक्स बीच प्रतिस्पर्धा हुँदैछ। 100% नतिजा सहित मड्रिड 6 अंकमा समूहको शीर्ष स्थानमा छ। 4 अंक जोडेको शख्तर दोस्रोमा र 1 अंकमा सेल्टिक तेस्रो स्थानमा छ। लाइप्जिगले अझै अंकको खाता खोलेको छैन। त्यस्तै समूह जीमा आज राति इंग्लिश क्लब म्यानचेस्टर सिटी र एफसी कोपनहेगन तथा सेभिया र बोरुसिया डर्टमुन्ड बीच प्रतिस्पर्धा हुँदैछ। यो समूहमा म्यान सिटी 100% नतिजा सहित 6 अंकमा तालिकाको शीर्ष स्थानमा छ। डर्टमुन्डको 3 अंक छ। एफसी कोपनहेगन र सेभियाको समान 1 अंक छ। समूह एचमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन र बेन्फिका तथा युभेन्टस र मकाबी हाइफा बीच स्पर्धा हुँदैछ। यो समूहमा पीएसजी र बेन्फिका दुवैले 100% नतिजा निकालेका छन्। पीएसजी शीर्ष र बेन्फिका दोस्रोमा छ। अंकको खाता खोल्न बाँकी युभेन्टस र हाइफा तेस्रो र चौथोमा छन्। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि रमेश र पवन लाग्या दिनुहोस्। नमस्कार।